Hello. को लागि राखेका छौ सो उहाँ चाहिँ हाम्रो टप पिलर प्यारालाइजको लागि हुनुहुन्छ सो उहाँले चाहिँ उहाँहरूलाई गर्नुहुन्छ जस्तो हामीले हामीले सर एकछिन हजुर मलाई एकछिन काट दिनुहोस् है जस्तो उहाँको नाम राजु प्रधान उहाँ पाक्योङबाट हुनुहुन्छ उहाँको नर्भ्सको प्रब्लम डायबिटिज भनेर हामीले चाहिँ हिस्ट्री अफ डिजिज पनि हामीले यहाँ मेन्सन गरिदिएको हुन्छ हजुर ग्यास्ट्रिक पनि छ सो एकर्डिङली त्यो गरेर उहाँहरूले चाहिँ एउटा युनिभर्सल पावर यो युनिभर्सल पावरलाई क्रिएट गरेर सो उहाँहरू बिहानदेखि चाहिँ ध्यानमा बस्नुहुन्छ बेलुकासम्म नि जति हाम्रो मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले हिल गर्दै आमाशा उपचार दिँदै आमाशा भनेको चाहिँ तपाईँको आत्मा मन अनि शरीर सो आत्मालाई चाहिँ कसरी हामीले केयर गर्ने हाम्रो आत्मालाई कसरी शान्ति बनाउने भनेर चाहिँ हामी सबै उहाँहरूले चाहिँ त्यो प्रकारले चाहिँ एउटा हेर्दाखेरि चाहिँ मसाज देखिन्छ तर यो मसाज सँगसँगै चाहिँ एउटा जुन चाहिँ रे जान्छ त्यो रेडिएसन पनि त्यो सँगैसँगै नर्भ्समा पुगेको हुन्छ र त्यसले गर्दा मान्छे चाहिँ क्योर हुन्छ उहाँले एकपल्ट उहाँले त्यो टच गरिसक्नु भएपछि चाहिँ उहाँलाई त्यो पेसेन्टको बारेमा चाहिँ याद हुन्छ उहाँको के प्रब्लम छ कसो सो सेम हिलरले चाहिँ हिलिङ दिइबस्नुहुन्छ उहाँलाई एन्टाइटसम्म सो डे वानदेखि जो आउनुहुँदैछ उहाँले सेम हिलरले नै हिलिङ दिइबस्नुहुन्छ सेम बेडमा होला हजुर नर्मली चाहिँ अब तपाईँको यस्तो हुन्छ बिमारीको हिसाबमा हुन्छ अब कतिलाई दुई दिन तिन दिनमा पनि सन्चो हुन्छ कतिलाई सात दिनहरू लाग्छ कतिलाई त्योभन्दा ज्यादा पनि लाग्छ है सो त्योभन्दा ज्यादा लाग्यो भने चाहिँ के गर्नु पऱ्यो त्योभन्दा ज्यादा हजुर यहाँको क्याम्प सक्यो त्योभन्दा ज्यादा लाग्यो भने चाहिँ हाम्रो नन्दु गाउँमा छ ठुलो है आश्रम जस्तो छ हजुर त्यहाँनिर गएर पनि उहाँहरू वहीँ बसेर उहाँहरूले हिलिङ या उपचार लिन सक्नुहुन्छ त्यसो छ त्यहाँदेखि उहाँहरूको यसमा हर्ब्सहरू उहाँहरूको दबाईहरू आफै बनाउनुहुन्छ उहाँहरूले सो यसमा चाहिँ केमिकल एलोपेथीहरू चाहिँ उहाँहरूले केही पनि युज गर्नुहुँदैन सबै हर्ब्स अर्ग्यानिक जे छ उहाँहरूले त्यही उहाँहरूको इन्ग्रिडियन्टबाट उहाँहरूले दबाई बनाएर त्यसले युज गरेर उहाँहरूले उहाँहरूको हिलिङ गर्नुहुन्छ यो चाहिँ तपाईँको थेरापी सेन्टर हो यो साइड चाहिँ यहाँनिर चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट बिमारीको डिफ्रेन्ट डिफ्रेन्ट थेरापीले चाहिँ क्योर गर्छ होला जस्तो तपाईँको अब मर्थ थेरेपी हुन्छ होला माइग्रेनहरूको लागि आइस थेरेपी हुन्छ त्यहाँदेखि तपाईँको स्टिम थेरेपी हुन्छ त्यसो जम्मा 11 आइटम छ है यसमा तर यो वाटर थेरापीमा चाहिँ अलिअलि तातो पानी नुनले साथ कम्ती दुख्ने त्यसले ठिक जेन्टेनहरू ठिक हुन्छ यो हर्ब्स थेरापीले चाहिँ तपाईँको सबै यो ठिक हुन्छ हो तपाईँको यो नी प्रब्लम फिट प्रब्लम लेग थाई प्रब्लम मसल प्रब्लम ब्याक पेन ओल्डनेस जोइन्ट पेन भेन प्रब्लम ग्यास्ट्रिक न्युरो प्रब्लम गाउट प्रब्लम प्यारालाइसिस अन्त रिमोप्रक्सिन यो चाहिँ यो नम्बर टूले चाहिँ यो सबै गर्छ सर हो उसको बादमा आइस थापीले चाहिँ सर माइग्रेनको 25-30 मिनटको जाति हुन्छ सर अन्त यो मद थापी चाहिँ लर अब्डोमेन पेन अनि ग्यास्ट्रिक अल्सरको लागि खाना अपचको लागि चाहिँ यो मद थापीले राम्रो काम गर्छ यो माटो चाहिँ तपाईँको 5 फिट गहिरोको निकालेर 15 दिन भिटामिन डी घाम तपाएर यसरी हाम्रो हर्ब्सको रस बनाएर त्यो ठन्डा बनाएर त्यसमा लिक्विड बनाउँछौँ कि त्यसले चाहिँ पेटमा लाग्दा हुन्छ यो स्टिमले चाहिँ तपाईँको जस्तो कि स्पोन्डोलिस भयो सोल्डर पेन भयो अनि यता ब्याक पेनहरू भयो सोल्डर पेन ब्याक पेनहरू भयो है अनि स्लिप डिस्को त्यसले काम गर्छ यहाँ हिबातले चाहिँ पाजको लागि लिकोरिया प्रब्लम अन्त टेल बन टोक्ने त्यो हुन्छ यिनीमा चाहिँ कन्स्टिपेसनको लागि हुन्छ अन्त यो डेन्टल यो दाँतको चाहिँ पहिलाको पुरानो परम्परा अनुसार हामीले त्यो धत्राको दाना लागेर दाँत दुख्ने त्यो किराले खाएको चाहिँ राम्रो हुन्छ सर हो वुडेन अकुपेसन भने यो हामी यो चलाउँछौँ यो हेन अकुपेसन आफ्नै हातले गानु होला ग्यास्ट्रिकको भयो मुटुको भयो आँखाको चाहिँ हातले आफै गर्छौँ त्यो त्यही सामान्य बुक भनेको हाम्रो एउटा बुक छ पहिला खतरा खतरा बिमारी अन्त यो के भन्छ डिप्रेसनको बिमारी भयो एमडिआर बिमारी लेखेर गएको छ उहाँले चाहिँ यो
डिप्रेसनको लागि चाहिँ हामी यो देखाएर पनि मोटिभेट गराउँछौँ र हाम्रो विशेष गरी हाम्रो यो दबाई हो सुगरको र उसको लागि तपाईँको प्रेसरको लागि सर अलिकति लिनुहोस् न हजुर तिते पाती मात्रै सर हजुर लो छ है कम्ती टेस्ट गर्नुहोस् न कम्ती लिनुहोस् न टेस्ट हुन्छ स्पेसल यो हाम्रो अब हिलिङ आज सेकेन्ड लास्ट डे भोलि हाम्रो समापन छ आजसम्म चाहिँ हामी जति पनि बिमारीहरू आउनुहुन्छ उहाँलाई हामी उपचार गर्छौँ उहाँलाई कति फलोअपमा आइरहनु भएको छ कति आज मात्रै पनि आउनु भएको छ धेरै अहिलेसम्म आइसक्नु भएको छ अनि अब यहीँ हामीले सिरियल वाइज हेर्दाखेरि नै 1044 हाम्रो एन्ट्री भइसकेको छ सर एकदमै मलाई एकदमै राम्रो लागिरहेछ किनभने विशेष गरी हामी त्यति यहाँ आज फर्स्ट टाइम यसरी तपाईँहरूको जुन चाहिँ यो हिलिङ क्याम्प लागिरहेछ यसमा मलाई हाम्रो यहाँ चाहिँ प्याटर्न हाम्रो दिनेश थापाज्यूले हिजो अस्तिको दिनदेखि नै मलाई यहाँ इन्भाइट गरिरहेको थियो त्यसमा आइदिनु भनेर र उहाँको भनिहाल्छ नि म आज यहाँ हामी दुवैजना आइपुगिरहेछु र यसमा मलाई एकदमै खुसी लाग्यो तपाईँहरूको जुन चाहिँ यो हेभेन्ली हिलिङ क्याम्प्सको निम्ति यहाँ जतिजना उपचार गर्ने हाम्रो महानुभावहरू आउनु भएको रहेछ एकदमै उहाँहरूको सेवा तपाईँहरूले पुऱ्याइदिनु भएको रहेछ कि उहाँहरूले एकदमै खुसी लागिरहेछ सर तपाईँलाई कस्तो महसुस राम्रो एकदमै राम्रो इट्स ए नोबल कज यति राम्रोसँगले गरेको देखेर साह्रो खुसी लाग्यो इनफ्याक्ट म त अगाडि मेरो फ्यामिलीलाई पनि लिएर आएर हिलिङको लागि म अगाडि गर्ने कोसिस गर्दैछु राम्रो एकदमै उहाँहरूले गर्नुभएको कज एकदमै नोबल कज हो राम्रो लाग्यो सर अरू व्यक्तिले तपाईँ कस्तो सजेस्ट दिन चाहन्छ अझै पनि मेरो सजेस्ट चाहिँ यो राखौँ भनेको अझै पनि तपाईँहरूले हाम्रो हिलिङ क्याम्पको जतिजना आयोजक समितिहरू छ र उहाँहरूले म बिन्ती गर्न चाहन्छु अझै पनि दुई तिन दिन अझै हप्ता दिन जस्तो अझै भरेर राखिदिनु भयो भने अझै हाम्रो गाउँ बस्तीबाट अझै कतिजनाले थाहा पाएको छ कतिजनाले पाएको छैन यसरी तपाईँहरूको सोसियल मिडिया र माध्यमबाट कतिजनाले थाहा पाउँछ सायद अझै बढ्दै बढ्दै आउनुहुन्छ होला भन्ने मेरो यो कुरा राख्न चाहन्छु त्यो